नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्ष पुगेको अवसरमा काठमाडौँमा अमेजिङ युनान साङ्ग्रिला फोटो प्रदर्शनी सुरु भएको छ। नेपाल र चीन बीचको आर्थिक, सांस्कृतिक, पर्यटकीय तथा सामाजिक रहनसहनलाई झल्काउने किसिमका चित्रहरू प्रदर्शनीमा राखिएको छ। नेपाल चाइना मिडिया फोरमको आयोजनामा नयाँ बानेश्वरमा रहेको होटल एभरेस्टमा शुक्रबारदेखि फोटो प्रदर्शनी सुरु भएको हो। उक्त प्रदर्शनी मङ्सिर 11 गतेसम्म सञ्चालन हुनेछ। विशेष गरी चीनको युनान प्रान्त र साङ्ग्रिला क्षेत्रको समष्टिगत जानकारी फोटो प्रदर्शनीबाट पाउन सकिन्छ। प्रदर्शनीले दुई देश बीचका जनतालाई अझ नजिक ल्याउन मद्दत पुग्ने अपेक्षा गरिएको छ। फोटो प्रदर्शनीले नेपाल र चीनका प्राकृतिक वैभवहरूलाई चिन्ने र बुझ्ने अवसर प्रदान गर्नेछ। नेपाल र चीन बीचको सांस्कृतिक आदान प्रदानको इतिहासदेखि वर्तमानसम्मलाई हेर्दा दुई देश पूर्वीय सभ्यताको थलो रहेको समेत प्रतीत हुन्छ। नेपाल र चीन दुवै ऐतिहासिक सभ्यता भएका मुलुक हुन् र मानव जातिको सभ्यताको इतिहास दुवै देशको अत्यन्तै लामो इतिहास छ र दुवै देश पौराणिक देशहरू पनि पुराना देशहरू हुन् र आफ्नो आफ्नो सभ्यता संस्कृतिहरू निर्माण गर्दै आएका मुलुकहरू र जब 2600 वर्ष अगाडि बुद्धले एउटा दर्शन दिनुभयो, सन्देश दिनुभयो र त्यसले विश्वलाई नै प्रभावित गर्यो र नेपालबाट चीनमा पनि बुद्ध धर्मको प्रचार प्रसार गर्न र चिनियाहरू पनि नेपालमा बुद्ध धर्मबारे बुझ्न, दर्शनबारे बुझ्न आए। त्योभन्दा अगाडिको इतिहास हेर्ने भने मञ्जुश्रीको इतिहास छ, नेपाल र चीन बिचको सम्बन्धलाई जोड्ने। बुद्धभद्र जो पहिलो व्यक्ति हुन् जसले चीनमा गएर बुद्ध धर्मको प्रचार गरेका थिए। त्यस्तै पछिल्लो कालमा त्योभन्दा पछि आउँदाखेरि पद्मसम्भव गुरु रिम्पोचेको इतिहास छ, अरनिकोको इतिहास छ, भैकुटीको इतिहास छ, सरङचङ गम्पोको इतिहास छ र नेपालबाट तिब्बतमा, काठमाडौँबाट तिब्बतमा र नेपालका अन्य भागबाट तिब्बतमा सांस्कृतिक आदान प्रदान भएको, व्यापारिक आदान प्रदान भएको इतिहास छ र पछिल्लो कालमा हाम्रो कूटनैतिक सम्बन्ध स्थापना भएको 65 वर्ष पुगेको छ र यो 65 वर्षको इतिहासमा दुई देशको बीचको सम्बन्ध अझै प्रगाढ भएको छ। हाम्रा राष्ट्रपतिज्यूहरूले, दुवै देशका राष्ट्रपतिज्यूहरूले भन्नुहुन्छ हाम्रो नेपाल र चीनको सम्बन्ध हिमाल र नदीबाट जोडिएको सम्बन्ध हो। यो हिमाल जस्तै अटल र नदी जस्तै स्वच्छ र समस्या रहित सम्बन्ध हो र नेपाल जहिले पनि एक चीन नीतिको पक्षमा दृढताका साथ छ भने चीन नेपालको स्थायित्वको पक्षमा छ, विकासको पक्षमा छ, समृद्धिको पक्षमा छ र हाम्रा दुई देश बीचमा विकासको आदान प्रदान पनि, प्रविधिको आदान प्रदान, सिपको आदान प्रदान पनि गर्दै सम्बन्धलाई हामी प्रगाढ बनाउँदै आएका छौँ। हामी दुई देश असल छिमेकी देश भयौँ अनि हाम्रो बीचको सम्बन्ध भने ऐतिहासिक सम्बन्ध छ। तर एकले अर्काबाट जानकारी लिन पनि विभिन्न तरिका छ। हाम्रो दुई देश बीचको भाषाको फरकताको होला कि अब एकले अर्काको कुरा बुझ्न धेरै गाह्रो छ। तर यो फोटोहरूबाट, यो तस्बिरबाट एकले अर्काको दृश्य देख्न एकदम सजिलो छ। प्रत्यक्ष रूपमा एकले अर्काको कुराहरूबारे थाहा पाउन सकिन्छ। जस्तो यो अहिले युनान प्रान्तको तिछिङ क्षेत्रको भिन्न भिन्न दृश्य नेपालको धेरै ठाउँहरू पनि देखिन्छ। त्यो आफ्नै घरमा रहेको जस्तै लाग्छ। तर यहाँ बसोबास गर्ने मान्छेहरूको जीवन कस्तो छ, तिनीहरूले कसरी जीवनयापन गर्ने, यो तस्बिरबाट थाहा पाउन पनि अलिकति थाहा पाउन सक्छ। त्यसैले मेरो विचारमा यस्तो फोटो प्रदर्शनी कार्यक्रमबाट पनि एकले अर्काको कुरा त्यो आँखाबाट देख्न सकिन्छ। त्यसैले अहिले कोभिड-19 को लागि एकले अर्काको देशमा घुम्न जान त पाइँदैन, तर यो कार्यक्रमबाट हामीले पनि आफैले घुमेको जस्तो लाग्न हुन सक्छ। नेपाल चीन बीचको जनस्तरको सम्बन्ध सयौं वर्षदेखिको रहेको भए तापनि दुई देशको कूटनीतिक सम्बन्ध स्थापना भएको 65 वर्ष पुरा भएको छ। कूटनीतिक सम्बन्ध स्थापना भएसँगै दुई देश बीचको समस्या रहित सम्बन्ध अझ प्रगाढ बन्दै गएको छ। परम्परागत रूपमा हेर्ने हो भने काठमाडौँमा बस्ती बस्न योग्य बनाउने मञ्जुश्रीका पालादेखि नै नेपाल चीन बीचको सम्बन्ध व्यावहारिक रूपमा सुरु भएको पाइन्छ। त्यसैगरी प्रथम शताब्दीमा नेपालबाट बुद्ध धर्मको चीनमा विस्तार भएसँगै धार्मिक सम्बन्धले पनि निरन्तरता पाइरहेको छ। सामाजिक सम्बन्धका दृष्टिले हेर्ने हो भने नेपालकी राजकुमारी भ्रिकुटीको विवाह 7औं शताब्दीमा तिब्बतका राजा सरङचङ गम्फूसँग भएको पाइन्छ। सांस्कृतिक रूपमा 13औं शताब्दीमा नेपालका कलाकार अरनिकोले
बेइजिङमा प्यागोडा शैलीको सेतो मन्दिर बनाउन पनि भूमिका खेलेका थिए। यी र यस्ता विषयहरू समेटेर तयार पारिएको फोटो सामग्रीहरू प्रदर्शनीमा राखिएको छ। यसरी परापूर्व कालदेखिको सम्बन्धलाई अझ प्रगाढ बनाउन यस्ता कार्यक्रमका साथै राजनीतिक नेतृत्वले अझ प्रभावकारी भूमिका खेल्नुपर्ने आवश्यकता देखिन्छ। जनस्तरमा हजारौँ वर्षदेखिको सम्बन्ध हो र यो अहिले चाहिँ विभिन्न सङ्घ संस्था र जनता लेभलमा पनि सम्बन्ध अहिले पनि त्यत्तिकै गाढा सम्बन्ध छ। यसलाई अझ अगाडि बढाउनको लागि दुई देशबिचका विभिन्न सङ्घ संस्था र जनस्तरमा सम्बन्धहरू आदान प्रदान गर्ने, त्यहाँको विकास अथवा यहाँका नेपालका अनुभवहरूलाई पनि हामीले शिक्षाको रूपमा एकअर्का बिचमा चाहिँ त्यसलाई ल्याउने, साटासाट गर्ने र भ्रमणहरू पनि आदान प्रदान गर्ने र चीनले गरेको आर्थिक विकास र उन्नति खास गरी लाई नेपालमा पनि अलिकति त्योबाट फाइदा कसरी ल्याउन सकिन्छ भनेर सोच्ने र नेपालले पनि विगतदेखि जनस्तरमा पनि सरकारी स्तरमा पनि चीनका चासोहरूलाई नेपालले सम्बोधन गरेको छ, एक चीन नीति लगायतका चासोहरूलाई र त्यो विवाद रहित ढङ्गले जसरी सम्बन्ध अघि बढेको छ त्यसलाई चाहिँ अझ जनस्तरसम्म सम्बन्ध अझ विकास गर्नुपर्छ र यसमा चाहिँ प्रचार प्रसारको क्षेत्रमा पनि अझ मिडियाको क्षेत्रमा पनि केही सहकार्यहरू बढाउनुपर्छ भन्ने मलाई लाग्छ। पर्यटकीय दृष्टिकोणले पनि नेपालका लागि चीन महत्त्वपूर्ण रहेको छ। प्रदर्शनी मार्फत नेपालको प्राकृतिक सुन्दरताहरूलाई प्रवर्धन गरी पर्यटनको विकास र विस्तार गर्न सहयोग पुग्ने अपेक्षा गरिएको छ। जस्तो सबभन्दा पहिला चाहिँ युनान जुन खुनमिङ र काठमाडौँ बीच सिधा हवाई सम्पर्क छ र हरेक दिन 2वटा चाइना इस्टर्न एयरलाइन्सले उडान भर्ने गरेको थियो, एउटा ठुलो र एउटा न्यारो बडीले। त्यो भनेको कोभिडभन्दा अगाडि युनानबाट नेपाल भ्रमणमा आउने पर्यटकको सङ्ख्या ठुलो थियो, त्यसले चाहिँ नेपालको पर्यटनमा ठुलो योगदान गरेको थियो र खुनमिङ र पोखरा महानगरपालिका बीच भगिनी सम्बन्ध पनि छ। त्यसले दुई देश बीचको जनस्तरको सम्बन्धलाई प्रगाढ पनि बनाएको छ र आत्मीय बनाएको छ दुवै देशका जनतालाई, दुवै सहरका जनतालाई। र यस्तो प्रदर्शनीले युनान चाइना कस्तो हो भन्ने भन्दा पनि युनानको र नेपालको धेरै विशेषता समान छ। जस्तो हिमालको लागि नेपाल प्रसिद्ध छ भने त्यहाँ पनि मैली हिमाल छ होइन, र प्राकृतिक यो वनस्पति चीनमा सबभन्दा धेरै वनस्पति भएको पनि युनान प्रान्त नै हो। र धार्मिक हिसाबमा हामी भगवान् गौतम बुद्ध जन्मेको देश भनेर जसरी हामीले त्यसलाई ब्रान्डको रूपमा विश्वमा प्रचार गरेका छौँ, सँगसँगै युनानका बुद्धिस्टहरूले पनि मञ्जुश्री, भगवान् गौतम बुद्ध र गुरु पद्मसम्भव यो तिनटाको लाई पूजा गर्ने बौद्ध धर्मावलम्बीहरू थुप्रै छन्। र गुरु पद्मसम्भवले काठमाडौँको फर्पिङमा बुद्धत्व प्राप्त गर्नुभएको हो र मञ्जुश्री आएर काठमाडौँको बस्ती बसाल्नु भएको हो भनेर र गौतम बुद्धको बारेमा पनि अझ हामीले पनि त्यहाँ गएर प्रचार गर्न सक्यौँ भने यो अझ त्यहाँबाट आउने बुद्धिस्ट पर्यटकहरूको सङ्ख्या चाहिँ अझ बढ्छ र आशा गरौँ यो कोभिड पछिको तुरुन्तै खुनमिङ र काठमाडौँ बीचको उडान फेरि सुरु हुनेछ। कूटनीतिक सम्बन्ध स्थापना भएको वर्षगाँठको अवसरमा दुवै देशको सांस्कृतिक पहिचान झल्किने विभिन्न कार्यक्रम आयोजना गर्ने तयारी भए पनि कोभिड संक्रमणको जोखिमका कारण सम्भव हुन नसकेको आयोजक नेपाल चाइना मिडिया फोरमको भनाइ छ। क्यापिटल टेलिभिजनका लागि प्रतीक नेउपाने, काठमाडौँ।